प्रतिनिधि सभाले आज नयाँ सभामुख पाउँदैछ। संसद सचिवालयका अनुसार बिहिबार दिउँसो बस्ने प्रतिनिधि सभा बैठकमा सभामुख चयनका लागि मतदान हुँदैछ। बुधबार दिउँसो सत्ता गठबन्धनका तर्फबाट एमालेका देवराज घिमिरे र प्रतिपक्षी दल नेपाली काङ्ग्रेसबाट ईश्वरी नेउपानेले सभामुखमा उम्मेद्वारी दर्ता गराएका छन्। एमालेका घिमिरेको प्रस्तावकमा सुभाष चन्द्र नेवाङ, समर्थकमा हितराज पाण्डे, राजेन्द्र प्रसाद लिङदेन र रवि लामिछाने छन्। नेउपानेको प्रस्तावकमा विश्वप्रकाश शर्मा, समर्थकमा प्रकाश ज्वाला छन्। 75 सदस्य रहेको प्रतिनिधि सभामा सभामुख जित्न 138 मत आवश्यक पर्छ। सात दलीय सत्ता गठबन्धनको समर्थनमा उम्मेद्वार बनेका एमालेका घिमिरेको पक्षमा स्पष्ट बहुमत छ। उनलाई एमालेका 79, माओवादी केन्द्रका 32, राष्ट्रिय स्वतन्त्र पार्टीका 20, राप्रपाका 14, ज्येष्ठ सदस्य पशुपति शमशेर राणाले मतदान गर्न पाउँदैनन्। यस्तै जनमत पार्टीका 6 र नागरिक उन्मुक्तिका 4 गरी 164 जनाको समर्थन रहेको देखिन्छ। यस्तै विपक्षी दलहरूको समर्थनमा उम्मेद्वार बनेकी काङ्ग्रेसकी नेउपानेको पक्षमा कमजोर गणित देखिन्छ। काङ्ग्रेसका 89 सांसद भए पनि एकजना टेक बहादुर गुरुङले मतदान गर्न पाउने छैनन्। यस्तै नेकपा एकीकृत समाजवादीका 10 र लोसपाका 4 सांसदको उनलाई समर्थन छ। बुधबार बसेको विपक्षी दलको बैठकमा 12 सीट रहेको जसपा पनि सहभागी भएको थियो, तर उसले कसलाई मतदान गर्छ स्पष्ट छैन। यस्तै 2 स्वतन्त्र सांसदले कसलाई मतदान गर्छन् त्यो पनि स्पष्ट छैन। नेपाली काङ्ग्रेसका नेताहरूले सभामुख र राष्ट्रपतिको चुनावलाई हेरेर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत दिएको भन्दै आएका थिए, तर माओवादी केन्द्रले सत्ता गठबन्धनकै उम्मेद्वारलाई सघाउने भएपछि काङ्ग्रेसको रणनीति फेल खाने देखिन्छ। यद्यपि महामन्त्री विश्वप्रकाश शर्माले काङ्ग्रेसले प्रस्ताव गरेको व्यक्ति राष्ट्रपतिका रूपमा शीतल निवास पुग्ने दावी गरेका छन्। यसैबीच सत्ता साझेदार दलहरूका तर्फबाट सभामुखको उम्मेद्वार बनेका नेकपा एमालेका नेता देवराज घिमिरेले नेपाली काङ्ग्रेसलाई आफ्नो भूमिका स्पष्ट पार्न आग्रह गरेका छन्। घिमिरे भन्छन्, सभामुख पदमा त सहमति हुनुपर्ने हो, तर प्रधानमन्त्रीलाई विश्वासको मत दिएको काङ्ग्रेसले सभामुख पदमा चुनाव चाह्यो। सभामुखमा ईश्वरी नेउपानेको उम्मेद्वारी काङ्ग्रेस आफ्नो भूमिकामा स्पष्ट नहुँदाको मनोविज्ञान भएको घिमिरे बताउँछन्। कार्यकारी पदमै राष्ट्रिय सहमति भन्ने काङ्ग्रेसले सभामुख पदमा उम्मेद्वारी दिनुलाई घिमिरेले आशंका गरेका छन्। काङ्ग्रेसले आफूलाई स्पष्ट गर्ने कुरामा दुविधा छ। त्यो दुविधा किन हुँदैछ? खेलो फड्को गरेर केही पाइहाल्छु कि भनेर त होइन, घिमिरेको प्रश्न छ। सभामुख पदमा उम्मेद्वारीको अर्थ सशक्त प्रतिपक्ष बन्ने संकेत देखिएको पनि हुन सक्ने उनी बताउँछन्। तर लोकतान्त्रिक अभ्यासमा यसलाई सामान्य रूपमा लिनुपर्ने उनको भनाइ छ। काङ्ग्रेसलाई आफ्नो भूमिका स्पष्ट पार्न घिमिरेले आग्रह गरिरहँदा यता काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल आज बिहानै प्रधानमन्त्री समेत रहेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई भेट्न बालुवाडार पुगेका थिए। प्रतिनिधि सभामा सभामुख चयनका लागि बैठक बस्नुभन्दा अघि प्रधानमन्त्री प्रचण्ड र काङ्ग्रेस नेता पौडेल बीच भएको भेटवार्तालाई अर्थपूर्ण रूपमा हेरिएको छ।